हामीले सायद यो पहाडमा एउटा ठुलो इकोनोमिक सुन्दरताले हामीलाई दिएको थियो र हामीले यो एउटा इकोनोमिक रिसोर्सेस 120 साल जस्तो भयो गुमाएको र हामीले पहाडलाई सायद 4 डिकेड भयो होला डिस्ट्रक्टिभ पोलिटिक्समा हालेको। 2017 देखि हामीले कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लागेपछि धेरै कुराहरू रिपेयरिङ हुन जाँदैछ। हामीले धेरै अगाडि पुग्ने बेलामा हामी अहिले रिपेयरिङ क्षेत्रमा छौँ। स्टेटले हामीलाई धेरै सहयोग गरिरहेछ अनि सहयोग गर्ने परिवेश हामीले क्रिएट गरेको छौँ। र यो पिस ल्याएकोदेखि हामीलाई वेस्ट बेङ्गल गभर्मेन्टले प्रत्येक क्षेत्रमा हर्टिकल्चरमा मात्रै होइन प्रत्येक क्षेत्रमा हामीलाई सहयोग दिइरहेको छ। र अब हामी पिस एन्ड प्रोग्रेसिभपट्टि लाग्नुपर्छ। पिस एन्ड प्रोग्रेसिभ लागेपछि कन्सर्न डिपार्टमेन्टले साइन्टिस्टहरूले इन्भाइरोमेन्टको काम गर्ने तर फार्मरहरू अहिले राम्रोसँगले काम गर्नुभएको छ। एउटा राम्रो परिवेश आएको छ काम गर्ने। वेस्ट बेङ्गल गभर्मेन्ट भयो जिटिए भयो तपाईँहरूको कनेक्टिभिटीमा हामीले काम गरिरहेको छौँ। तपाईँहरूले उब्जाको खेतीपाती होस् ठाउँबाट बाटोहरू ठिक गरेर ठाउँबाट तपाईँहरूको सामानहरू ल्याउने एउटा स्थिति बनाइरहेको हो। तर धेरै समय लाग्छ हामीलाई पनि। जिटिए इलेक्सन भएको 2.5 वर्ष मात्रै भयो। 2.5 वर्षमा हामीले धेरै प्रयास गरिरहेको छौँ अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले हामीलाई धेरै सपोर्ट गरिरहेको छ। अनि सपोर्ट गर्ने एउटा इन्भाइरोमेन्ट बनाउनु पर्दछ र हामीले 4 डिकेड डिस्ट्रक्टिभ पोलिटिक्समा हामीले पहाडलाई पछाडि ल्यायौँ। अब हामीले कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लाग्नुपर्छ। अनि म आज तपाईँलाई साह्रो लामो भनेर जाँदिनँ किनभने यो वर्कसप हो, यो भाषण सुन्ने जग्गा होइन। र तपाईँलाई म एउटै कुरो रिक्वेस्ट गर्छु, अब हामी हिल्सलाई पिस एन्ड प्रोग्रेसिभपट्टि लैजाउँ। हाम्रो पहाड हो, हामीले नै माया गर्नुपर्छ, हामीले नै ठिक गर्नुपर्छ। हामीले सपोर्ट सिस्टम पाइरहेको छौँ, पाउँदो रहेछौँ नि त। सायद तपाईँहरूले फार्मरहरूले पनि अब 2 टर्म भइसक्यो यो वर्कसप प्रोग्राम भएको। तपाईँहरूले फिल्डमा पुरा झेल्नु हुँदैछ के इस्यु छ के प्रब्लम छ। अहिले त अब पहिला यही अरेन्ज फार्मिङ गर्न धेरै इकोनोमिक हामी हेल्प हुन्थ्यो हामीलाई। तर अब अहिले हेर्दाखेरि अरेन्ज त गार्डन जस्तो भइसक्यो। अरेन्ज टिप खानु होइन हेर्नु आउँदैछ मान्छेहरू। बेसलाम सिटङतिर हामी हेर्छौँ अरेन्ज गार्डनलाई टिकट सिस्टम छ। त्यो एउटा म्युजियम जस्तो भइसक्यो सुन्तला। तर यसलाई फेरि हाम्रो कहाँ टेक्निकल प्रब्लम भएको छ, हामी कुन रोगले ग्रस्त सुन्तलामा भन्ने साइन्टिस्टहरू त्यो विषयमा काम गरिरहेको छ। गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ। अनि हाम्रो काममा हामीले जुन एउटा इन्भाइरोमेन्ट पहाडमा ट्राई गरिरहेको छौँ ल्याउने, एटलिस्ट शान्ति होस् समृद्धि आओस् भन्ने हाम्रो प्रयास छ। यो प्रयासमा हामी सबै लागेर अगाडि जानुपर्छ। तपाईँहरू सबैलाई बेस्ट विशेष। आउने दिनमा हामी जिटिएबाट अझै धेरै काम गर्ने तपाईँहरूलाई फार्मरहरूको लागि हामी धेरै काम गर्छौँ भने बाचा दिँदै मेरो सानो विचार यहाँ समाप्त गर्छु। धन्यवाद।